निर्जन जी यहाँलाई धेरै धेरै स्वागत छ हामी चाहिँ इन्टरटेनमेन्टमा. थ्याङ्क यू सो मच. निकै ह्यान्डसम हुनुहुन्छ, निकै व्यस्त हुनुहुन्छ भिडियोजमा, ब्याक टु ब्याक विथ लट अफ रोमान्टिक नम्बर्सहरू देख्नुभएको छ. कस्तो लाग्छ एकाएक यसरी म्युजिक फ्रिटिनिटीमा भनौँ न मुभी इन्डस्ट्रीमा रहनलाई कतिको सङ्घर्ष गर्न आवश्यक रहेछ? हजुर, खास अहिले चाहिँ अब राम्रै भइरहेको छ, अब भिडियोजहरू अथवा चाहिँ मुभीहरू पनि भइरहेको छ. र मेरो फर्स्ट मुभी अथवा डेब्युट गरेको मुभी लालटिन जेठ 26 गते रिलिज हुँदैछ, अनि भिडियोजहरू अथवा चाहिँ अरू मन्डलीको कामहरू पनि भइरहेको छ अहिले. यस राम्रो भइरहेको छ र खुसी पनि लागिरहेको छ. तपाईँसँग पक्कै मलाई जतिसम्म लाग्छ एउटा गीत थियो ओइलिएर झर्न दिन, हजुर एक्ज्याक्टली, जसमा हामीले पनि सहकारी गर्ने मौका पायौँ. यस हजुर, त्यो भिडियोले तपाईँलाई कतिको एउटा हुन्छ नि तपाईँको आफ्नो पोटेन्सियल तपाईँको कामलाई चाहिँ न्याय दियो जस्तो लाग्यो? एक्चुली त्यो त भ्युअर्सहरू पनि निकै धेरै 5 लाख क्रस गर्नुभएको छ होइन भ्युअर्सहरू पनि, अनि काम पनि राम्रो बनेको थियो. एउटा चाहिँ एउटा थिमेटिकल सङ पनि भएर होला सायद होइन, धेरैले रुचाउनु पनि भयो, त्यसले गर्दा धेरै राम्रो पनि भयो, पर्सनली मलाई पनि धेरै राम्रो भयो. भने चाहिँ नि अब एउटा सङ्घर्षको एउटा सीमा हुन्छ, अहिले पनि सङ्घर्षै गरिराख्नु भएको छ होइन. तर कस्तो लाग्यो यो इन्डस्ट्री, यो ग्ल्यामरस वर्ल्ड कस्तो लाग्यो नेपालको? खास काम गर्दै जाँदा तपाईँको चाहिँ एउटा फिल्ड नै यस्तो हो कि एउटा चाहिँ यो फिल्डमा हामी जब इन्ट्री गर्छौँ त्यसपछि चाहिँ बाहिर निस्कन हामीसँग धेरै गाह्रो हुन्छ होइन. तपाईँको चाहिँ एउटा चाहिँ कम्पिटिटर पनि बढ्दै जानुहुन्छ, काम गर्दै जाँदा रमाइलो पनि छ होइन, त्यसले गर्दाखेरि यहाँबाट हामी बाहिर निस्कन सक्दैनौँ. अनि त्यसले गर्दाखेरि पनि फिल्डमा एउटा चाहिँ इन्जोय गरिरहन्छ कि मान्छेहरू चाहिँ होइन, त्यसले गर्दाखेरि पनि अहिले राम्रै भइरहेको छ. पहिलाको तुलनामा चाहिँ अहिले धेरै राम्रो भइरहेको छ मिडिया फिल्ड चाहिँ. जस्तै तपाईँ एकदम फिट होइन, अब भनौँ भने त त्यति मस्कुलर चाहिँ हुनुहुन्न. हजुर, कति जिम जानुहुन्छ, हेल्थ कन्सियस हुनुहुन्छ तपाईँ? होइन, खास मैले एकदम त्यस्तो खालको एकदम त्यो हेभी चाहिँ गर्न नखोजेको पनि हो खास चाहिँ होइन. तर म एभ्री डे चाहिँ जिम जान्छु र फुडहरू पनि होइन, अथवा चाहिँ तपाईँको चाहिँ धेरै त्यो अहिले फुडहरू अथवा त्यस्तो खालको पनि मैले चाहिँ लिँदिनँ होइन. अलि हेल्थ चाहिँ एकदम कन्सियस नै छु भन्नुपर्छ. जस्तै अब भनौँ न तपाईँले त अब भनौँ न स्थापित कलाकारहरूसँग प्रियङ्का काजीदेखि लिएर होइन धेरै एउटा भनौँ न मल्टि स्टार्सहरूसँग काम गरिसक्नु भएको छ, एउटा नयाँ भएर आउँदाखेरिको एउटा आफूभन्दा सिनियरबाट कस्तो रेस्पोन्स हुँदो रहेछ? कुनै हेपा प्रवृत्ति थियो कि, एउटा कोअपरेसन थियो कि, कस्तो फिल गर्नुभयो? एक्चुली लालदिन मुभीमा चाहिँ मेरो अपोजिटमा प्रियङ्काजी हुनुहुन्छ र सँगै चाहिँ मेरो फ्रेन्डमा चाहिँ दाय दाय हुनुहुन्छ, र उहाँले चाहिँ त्यो खालको चाहिँ एउटा चाहिँ म चाहिँ एकदम सिनियर आर्टिस्टसँग काम गरिरहेको छु अथवा चाहिँ मेरै लेभलको आर्टिस्टसँग काम गर्छु त्यो खालको कहिले पनि उहाँले त्यो बनाउनु भएन. एकदम इजिली, एकदम मैले कहिले काहीँ अलिकति केही मिस्टेक गरेँ अथवा त्यस्तो खालको कुनै त्यस्तो खालको भयो भने पनि उहाँले चाहिँ निर्जन यसरी गरौँ न भनेर भन्नुहुन्थ्यो. एकदम पोजिटिभ र एकदम राम्रोसँग चाहिँ काम भयो सकियो. जस्तै अब तपाईँ जस्तो एउटा भनौँ न तपाईँलाई ब्रेकहरू विभिन्न म्युजिक भिडियोमाबाट ब्रेकहरू पाउँदै मुभीमा छिर्नुभयो होइन, यो फिल्डमा लाग्नलाई आउने भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ? किनकि तपाईँ पनि त्यो सुरुवातका दिनहरू स्ट्रगल डेजहरू नै थिए, के कस्तो भयो भनेमा आफूमा के हुन आवश्यक छ जसबाट यो इन्डस्ट्रीमा चाहिँ टिक्न सक्छ? खासमा चाहिँ आफूमा एउटा चाहिँ केही क्वालिटी नभइकन त हामी अगाडि बढ्न सक्दैनौँ होइन. केही न केही त हुनु पऱ्यो, एक तपाईँको चाहिँ एउटा गुड लुकिङ हुनु पऱ्यो, राम्रो एजुकेसन हुनु पऱ्यो, एउटा चाहिँ राम्रो म्यानर हुनु पऱ्यो होइन. सबै कुराहरू छ आफूमा छ र राम्रोसँग अगाडि गरियो भने चाहिँ हुन्छ. तर यो होइन कि यो फिल्डलाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ हामी मोज गर्छौँ, मस्ती गर्छौँ र अनि जे हुन्छ हुन्छ भनेर त्यो खालको चाहिँ रूपमा चाहिँ कोही पनि नआइदिनु होला होइन. अलिकति सिकेर आउनु भयो भने चाहिँ तपाईँको चाहिँ पछि चाहिँ ब्याक भएर फर्किनु पर्दैन भन्ने जस्तो लाग्छ मलाई. ओके, अन्त्यमा के भन्नुहुन्छ निरञ्जनजी? म चाहिँ खास हाम्रो मुभी चाहिँ अथवा मैले डेब्युट गरेको मुभी चाहिँ लालटिन जेठ 26 गते रिलिज हुँदैछ, 9th of June. तपाईँ सबैले हेरिदिनु होला र यो मेरो पहिलो मुभी हो, केही गल्ती कमी कमजोरी पनि छ होला, यदि त्यस्तो खालको छ भने पनि मलाई चाहिँ कुनै सोसियल साइटहरूबाट होस् अथवा चाहिँ पर्सनल्ली अथवा डिरेक्टली भनौँ न कल गरेर पनि मलाई चाहिँ सुझावहरू दिनुहोला भन्न चाहन्छु र नेपाली गीत सङ्गीत र मुभीलाई चाहिँ माया गरिदिनु होला. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच फर यर भेरी भ्यालुएबल टाइम. यस, थ्याङ्क यू सो मच. थ्याङ्क यू.